स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आजको हाम्रो यस क्लासमा हामीले डिस्कस गर्नेछौँ डिडक्सन्स फ्रम स्यालेरी। आजको हाम्रो मेन टपिक रहेको छ अब कुनै पनि एउटा अफिसले हैन स्यालेरीहरू इम्प्लोइजलाई दिँदाखेरि चाहिँ के कुराहरू चाहिँ रिड्युस गरेर के कुराहरूलाई चाहिँ लिएर अथवा के कुराहरूलाई चाहिँ इन्ट्री गरेर स्यालेरीहरू दिने गर्छन् भनेर हामीले डिस्कस गर्नेछौँ है त। अब अघिल्लो क्लासहरुमा चाहिँ हामीले जर्नल भौचरहरूको कुराहरू गरेका थियौँ हैन। त्यसपछि हामीले पेटी क्यास फन्डको कुराहरू गरेका थियौँ। पेटी क्यास फन्डमा चाहिँ अब हामीले खर्च एउटा अफिसमा हुने जेनरल खर्चको बारेमा गरेको थियौँ कुराहरू हैन। अब आज हामी डिस्कसन्स फ्रम स्यालेरी डिडक्सन्स फ्रम स्यालेरी हैन। स्यालेरी दिँदाखेरि चाहिँ के कुराहरू चाहिँ डिडक्सन हुन्छ अथवा रिड्युस हुन्छ भन्ने कुराहरू हामी आज डिस्कस गर्छौँ। सुरुमा हाम्रो के छ भन्दा office pays salary to the employees after making necessary deductions like के छ त हाम्रो सुरुमा प्रोभिडेन्ट फन्ड, त्यसपछि हाम्रो सेकेन्डमा के छ त इन्कम ट्याक्स। इन्कम ट्याक्स भनेको के हो त अब पैसाहरू इन्कम भइसकेपछि सर्टेन अमाउन्ट ट्याक्स चाहिँ हामीले कसलाई तिर्नुपर्छ त गभर्नमेन्टलाई तिर्नुपर्छ हैन। त्यसपछि पर्सनल लोन एन्ड सिटिजन इन्भेस्टमेन्ट फन्ड। यस्तो खालको अकाउन्टहरुलाई चाहिँ हाम्रो स्यालेरीबाट रिड्युस भइसकेपछि हैन स्यालेरीबाट घटाइसकेपछि हामीले फाइनलमा चाहिँ अब कति स्यालेरीहरू पाउँछौं भन्ने कुरा चाहिँ थाहा हुन्छ है त। ल गभर्नमेन्ट अफिसले चाहिँ हाम्रो प्रोभिडेन्ट फन्डलाई रिड्युस गर्ने गर्छ, इन्कम ट्याक्सलाई लिने गर्छ हैन। त्यसपछि पर्सनल लोनको लागि पनि अब सर्टेन अमाउन्ट लिने गर्छ र सिटिजन इन्भेस्टमेन्ट फन्डको लागि पनि सर्टेन अमाउन्ट चाहिँ स्यालेरीबाट लिने गर्छ। अब हामीले सुरुमा प्रोभिडेन्ट फन्ड भनेको चाहिँ के हो बुझ्नु पर्यो हैन। कुनै पनि स्यालेरीहरू डिस्ट्रिब्युट गर्दा अफिसमा हैन स्यालेरी प्रोभिडेन्ट फन्ड चाहिँ हाम्रो कति लिन्छन् त भन्दा 10% हुन्छ। प्रोभिडेन्ट फन्ड चाहिँ कति हुन्छ त 10%। 10% को जस्तै स्यालेरी चाहिँ हाम्रो 1 लाख छ भने 10% चाहिँ हाम्रो कहाँ जान्छ त प्रोभिडेन्ट फन्डमा जान्छ। प्रोभिडेन्ट फन्डलाई चाहिँ हामीले के पनि भन्छौं जस्तै इम्प्लोइज प्रोभिडेन्ट फन्ड। इम्प्लोइज प्रोभिडेन्ट फन्ड भनेको चाहिँ के हो त भन्दा नेपालीमा हामीले के पनि भन्छौं त सञ्चय कोष भनेर भन्छौं। जुन चाहिँ हाम्रो एउटा अफिसमा हामीले जब गरिरहँदाको हाम्रो टाइममा चाहिँ त्यो सञ्चय कोषमा चाहिँ हाम्रो पैसाहरू चाहिँ जम्मा भइरहेको हुन्छ। कति पर्सेन्ट हुँदो रहेछ त 10% हुँदो रहेछ। अब स्यालेरी त हाम्रो जति पनि हुन सक्यो हैन 1 लाख पनि हुन सक्यो 50,000 पनि हुन सक्यो। एउटा सर्टेन अमाउन्ट चाहिँ हाम्रो कुनै फन्डमा गएर बस्छ भने त्यसलाई हामीले के भन्छौं त इम्प्लोइज प्रोभिडेन्ट फन्ड भनेर भन्छौं 10% अमाउन्ट। त्यसपछि हाम्रो सेकेन्डमा के छ त भन्दा इन्कम ट्याक्स। अब इन्कम ट्याक्स भनेको चाहिँ के हो त भन्दा कुनै पनि गभर्नमेन्टको रुल्स अथवा रेगुलेसन्स अनुसार चाहिँ के गर्नुपर्छ त भन्दा स्यालेरी हामीले गभर्नमेन्ट अफिसबाट लिइसकेपछि हैन त्यसको चाहिँ हामीले इन्कम ट्याक्स तिर्नुपर्छ। इन्कम ट्याक्स भनेको चाहिँ अब गभर्नमेन्टले लिने ट्याक्सहरू हैन। आम्दानी कुनै पनि एउटा स्टाफको आम्दानीको बापत चाहिँ सर्टेन अमाउन्ट चाहिँ गभर्नमेन्टले लिने गर्छ जसलाई हामीले ट्याक्स भनेर भन्छौं। त्यसपछि हाम्रो पर्सनल लोन छ। पर्सनल लोन भनेको चाहिँ के हो भने एउटा अफिसको चाहिँ अब कस्तो खालको पोलिसी अथवा कस्तो खालको रुल्स हुन्छ भने अफिसको इम्प्लोइले चाहिँ अब पर्सनल लोनहरू लिन पाउने हैन, ऋणहरू लिन मिल्ने अब थोरै ब्याजमा अथवा थोरै इन्ट्रेस्टमा। जस्तै हामी ब्याङ्कमा अब लोन लिन गयौं भने हामीलाई इन्ट्रेस्ट धेरै पर्छ हैन। एउटा अफिसबाट चाहिँ हामीले लोन लिँदाखेरि चाहिँ के हुन्छ त भन्दा त्यहाँको इम्प्लोइजहरूलाई चाहिँ राम्रो फ्यासिलिटी प्रोभाइड गरेको पनि एउटा मेन एडभान्टेज पनि त्यो हो र इन्ट्रेस्ट पनि हाम्रो लो हुन्छ। कुनै पनि लोनहरू लिँदाखेरि इन्ट्रेस्ट लो हुन्छ जसले गर्दा चाहिँ इम्प्लोइजलाई धेरै फ्यासिलिटिजहरू चाहिँ धेरै बेनिफिट चाहिँ हुन्छ। त्यही भएर पर्सनल लोनको कुराहरू पनि छ। त्यसपछि के आउँछ त हाम्रो सिटिजन इन्भेस्टमेन्ट फन्ड। सिटिजन इन्भेस्टमेन्ट फन्ड भनेको चाहिँ के हो त भन्दा स्टाफहरूले चाहिँ आफ्नो डिपोजिट हैन कुनै पनि अब भोलिन्टरी डिपोजिट चाहिँ एउटा सर्टेन फन्डमा चाहिँ राख्न सक्छन् मन्थली बेसिसमा हैन। जस्तै गभर्नमेन्ट अफिसले के गर्छ त मन्थली चाहिँ इम्प्लोइजहरूलाई स्यालेरी प्रोभाइड गर्छ अनि इम्प्लोइजहरूले चाहिँ के गर्छन् त भन्दा त्यो स्यालेरीको सर्टेन अमाउन्ट चाहिँ उनीहरूले डिपोजिट गर्छन्। त्यो डिपोजिट गर्ने एउटा फन्डलाई के भन्छ त सिटिजन इन्भेस्टमेन्ट फन्ड हैन। नागरिक फन्ड भनेर भन्छ, नागरिक कोष भनेर भन्छ।
अब यो सबै अमाउन्टहरु चाहिँ हाम्रो केबाट डिडक्सन हुन्छ, केबाट आउँछ त भन्दा स्यालेरीबाट आउँछ हैन। अब हामीले एउटा एक्जाम्पल गरेर चाहिँ हेर्नेछौँ हैन, हामीले कसरी स्यालेरीहरुबाट चाहिँ प्रोभिडेन्ट फन्डलाई रिड्युस गर्छौं र त्यो प्रोभिडेन्ट फन्ड अथवा त्यो इन्कम ट्याक्स हैन, सिटिजन इन्भेस्टमेन्ट फन्ड यस्तो खालको अकाउन्टहरुलाई चाहिँ हामीले अनि त्यसपछि कुनै एउटा कन्सर्न अफिसमा हैन, जस्तै प्रोभिडेन्ट फन्ड लिइसकेपछि इन्कम ट्याक्सहरु लिइसकेपछि त्यसलाई एउटा कन्सर्न अफिसमा त्यो कुराहरुको रेकर्ड गर्ने अफिसमा त लानु पर्यो, त्यो रेकर्ड गर्ने अफिसमा प्रेजेन्ट गर्नु पर्यो। अब एउटा एक्जाम्पल लिएर चाहिँ हामी हेर्छौं है त। For example, on Kartik 30, out of total salary rupees 2 lakh rupees 20,000 were deducted for provident fund। के भयो त, टोटल स्यालेरी 2 लाखमा चाहिँ हाम्रो 20,000 के को लागि डिडक्ट भयो त, प्रोभिडेन्ट फन्डको लागि भयो। रुपीस 2,000 फर इन्कम ट्याक्स, रुपीस 5,000 फर citizen investment fund, and rest of the amount was paid by issuing check। के भने त, टोटल स्यालेरी चाहिँ के कति रहेछ त, 2 लाख रहेछ हैन। 2 लाख टोटल स्यालेरीमा हाम्रो 20,000 चाहिँ प्रोभिडेन्ट फन्डको लागि चाहिँ गएको छ, 2,000 चाहिँ हाम्रो इन्कम ट्याक्स गभर्नमेन्टले लिएको छ, त्यसपछि हाम्रो 5,000 चाहिँ सिटिजन इन्भेस्टमेन्ट फन्डमा चाहिँ डिपोजिट गरिएको छ। कसरी त, बाइ इस्युइङ चेक हैन। अब बाँकी रहेको, अब सिटिजन इन्भेस्टमेन्ट फन्डमा पैसाहरु गइसकेपछि बाँकी रहेको पैसा चाहिँ केबाट पे भएको छ त, चेकबाट पे भएको छ। अब यसको हामीले ट्रान्ज्याक्सन गर्नुपर्दा चाहिँ के हुन्छ त भन्दा, सुरुमा हामीले while पेइङ स्यालेरी, डेबिटमा हाम्रो के हुन्छ त, अब कुनै अब गभर्नमेन्ट अफिसको लागि स्यालेरी के हो त, एउटा खर्च हो, खर्चलाई हामीले के गर्छौं, डेबिट गर्छौं। स्यालेरीको हाम्रो बजेट हेड नम्बर चाहिँ 21111 र 1 हैन, 21111, यो चाहिँ हाम्रो के हो त, बजेट हेड नम्बर हो। अब हामीले डेबिट गर्छौं भनेपछि 2 लाख चाहिँ डेबिट हुने भयो। त्यसपछि क्रेडिटमा हाम्रो अब के हुने आउने भयो त, प्रोभिडेन्ट फन्ड आउने भयो, इन्कम ट्याक्स आउने भयो, सिटिजन इन्भेस्टमेन्ट फन्ड आउने भयो। क्रेडिटमा चाहिँ प्रोभिडेन्ट फन्ड, प्रोभिडेन्ट फन्डमा हाम्रो पैसा गयो, कति गयो त, 2 लाख। सरी 20,000 है, 20,000 हो नि। त्यसपछि हाम्रो क्रेडिटमा अर्को के छ त, इन्कम ट्याक्स। इन्कम ट्याक्स हाम्रो कति गएको छ, 2,000 हैन। हाम्रो 20,000 चाहिँ प्रोभिडेन्ट फन्डमा गएको छ, 2,000 चाहिँ इन्कम ट्याक्समा गएको छ, र अब 5,000 चाहिँ केमा जानेवाला छ त, सिटिजन इन्भेस्टमेन्ट फन्डमा। इन्भेस्टमेन्ट फन्ड कति भयो त, सिटिजन इन्भेस्टमेन्ट फन्ड 5,000। अब हामीले के गर्छौं भनेका छौं त, डेबिटबाट क्रेडिट घटाउँछौं भनेका छौं, किनभने स्यालेरीबाट हाम्रो प्रोभिडेन्ट फन्डलाई पनि डिडक्ट गरेको हो हैन, माइनस गरेको हो, इन्कम ट्याक्सलाई पनि हामीले माइनस गरेको हो, र सिटिजन फन्डलाई पनि हामीले माइनस गरेको हो। अब बाँकी रहेको अमाउन्ट चाहिँ कहाँबाट तिर्छ भनेको छ त, नेपाल राष्ट्र बैंक। कति आउँछ त, अब हाम्रो 2 लाखबाट हामीले 22 + 5 भनेको कति हुन्छ त, 27,000 घटाउँदाखेरि टोटल हाम्रो कति आउँछ भन्दा 1,73,000 आउँछ। ल अब हाम्रो टोटल स्यालेरी चाहिँ हामीले कति पाउने भयौं त, 1,73,000 पाउने भयौं। गभर्नमेन्टले के गरेको छ त, 2 लाख स्यालेरी दिएको ठाउँमा 20,000 चाहिँ प्रोभिडेन्ट फन्ड लिएको छ, 2,000 चाहिँ हाम्रो इन्कम ट्याक्स लिएको छ, र 5,000 चाहिँ हाम्रो सिटिजन इन्भेस्टमेन्ट फन्ड लिएको छ। भनेपछि बाँकी हामीले पैसा कति पाउने भयौं त,
1,73,000 चाहिँ हामीले पाउने भयौं। being salary paid after making necessary deductions। ल अब यो ट्रान्जेक्सन अब प्रोभिडेन्ट फन्ड अनि इन्कम ट्याक्स त्यसपछि हाम्रो सिटिजन इन्भेस्टमेन्ट फन्डलाई चाहिँ हामीले के गर्छौं भनेका छौं त डिडक्सन्स were deposited into concerned office on same day। जहिले हाम्रो इन प्रोभिडेन्ट फन्ड लिएको हो त्यही दिनको त्यही टाइममा चाहिँ हाम्रो त्यो अमाउन्टलाई चाहिँ डिपोजिट गरिएको छ, कन्सर्न अफिसमा डिपोजिट गरिएको छ भनेपछि अब के हुने भयो त डेबिटमा हाम्रो प्रोभिडेन्ट फन्ड हुने भयो, त्यसपछि डेबिटमा इन्कम ट्याक्स, सिटिजन इन्भेस्टमेन्ट फन्ड डेबिट, र हाम्रो लास्टमा के हुने भयो त क्रेडिट नेपाल राष्ट्र बैंक हैन। नेपाल राष्ट्र बैंकले चाहिँ अब हाम्रो पैसालाई प्रोभिडेन्ट फन्डमा राखेको छ, इन्कम ट्याक्समा राखेको छ, त्यसपछि हाम्रो सिटिजन इन्भेस्टमेन्ट फन्डमा राखेको छ। प्रोभिडेन्ट फन्ड हाम्रो 20,000 भयो, 2,000 हाम्रो इन्कम ट्याक्स, 5,000 हाम्रो सिटिजन इन्भेस्टमेन्ट फन्ड र टोटल अमाउन्ट चाहिँ कति भयो त अब 27,000। ल being deducted amount were deposited। यसरी चाहिँ हामीले एउटा हाम्रो जस्ट एउटा एक्जाम्पलमा चाहिँ के भयो त स्यालेरी हाम्रो 2,000 निस्किएको थियो र हामीले प्रोभिडेन्ट फन्ड, इन्कम ट्याक्स र सिटिजन इन्भेस्टमेन्ट फन्डलाई चाहिँ हामीले डिडक्ट गर्यौं र हाम्रो एउटा एक्जाम्पल चाहिँ के भयो त स्यालेरीबाट के कुराहरू घट्दो रहेछ भनेर हामीले अफिसमा हुने एउटा एक्टिभिटिजको एक्जाम्पल चाहिँ लिएर हेरेका छौं। अब हामीले जस्ट एक्जाम्पल गर्दाखेरि चाहिँ हामीले फर्मेटहरु केही पनि बनाएनौं हैन। एक्जाम्पलको हामीले एक्जाम्पल लिन खोज्दाखेरि अब हाम्रो मेन न्यूमेरिकलमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दा सबै एक्जाम्पल हाम्रो फर्मेटहरु बनाएर चाहिँ हामीले न्यूमेरिकल गर्नुपर्छ है त। एक्जाममा पनि हामीलाई त्यसरी सोध्यो भने चाहिँ हामीले फर्मेटहरु बनाएर राम्रोसँग ट्रान्जेक्सन हैन अकाउन्टहरुलाई चाहिँ इन्ट्री गर्नुपर्छ। अब आजको क्लासमा चाहिँ हामीले स्यालेरीहरुलाई कसरी डिडक्ट गरेको हुन्छ एउटा अफिसमा हैन, अनि कसरी चाहिँ त्यसलाई फेरि कन्सर्न अफिसमा डिपोजिट गरिन्छ भन्ने कुराहरु हेरेका छौं। अब अर्को क्लासमा चाहिँ हामी के गर्छौं त भन्दा यस्तै खालको न्यूमेरिकललाई चाहिँ हामीले फर्मेट बनाएर एक्जाममा कसरी गर्ने भन्ने कुराहरु चाहिँ डिस्कस गर्ने छौं। आजको लागि यति नै गरौं। थ्यांक यू।